आजको बैठक प्रारम्भ हुने पनि म सबै सभा सदस्य ज्यूहरुलाई कर्मचारी साथीहरुलाई पत्रकार साथीहरुलाई पनि म जानकारी गराउँदै सबै सदस्य ज्यूहरुलाई भित्र हल भित्र प्रवेश गर्दिन म अनुरोध गर्न चाहन्छु। उपस्थित कर्मचारी पत्रकार साथीहरुलाई पनि म बैठक अधिवेशन समय अवधिभर आफ्नो मोबाइललाई साइलेन्टमा राखिदिनु म अनुरोध गर्न चाहन्छु। धन्यवाद। संघीय लोकतांत्रिक गणतांत्रात्मक शासन व्यवस्था को स्थापना का लागि विभिन्न कालखंड में साधा प्राप्त गर्नुहुने ज्ञात अज्ञात शहीदहरुप्रति सम्मान व्यक्त गर्न एक मिनट मौन धारण का लागि सबै सभा सदस्यजीहरुलाई आफ्नो ठाउँमा उठेर सहभागिताका लागि अनुरोध गर्दछु। परिच्छेद दुई को दफा तीन को उपदफा दुई में व्यवस्था भए बमोजिम आज मिति 2080/10/29 गते का दिन आह्वान गरिएको 14 नगरसभा अधिवेशन प्रारम्भ भएको जानकारी गराउँदछु। सभा सदस्यहरु, नेपालमा भएको ऐतिहासिक परिवर्तनपछि भएको दोस्रो स्थानीय तहको निर्वाचनपछि गठन यो सभा आफ्नो कार्यकालको दोस्रो हिउँदे अधिवेशनको रूपमा आह्वान भएको छ। मूलत विधेयक अधिवेशनको रूपमा सञ्चालन हुने यस अधिवेशन मार्फत कार्य सञ्चालनका लागि आवश्यक केही विधेयक र गत आषाढमा सञ्चालन भएको 13 नगरसभाबाट पास भएको बजेट तथा कार्यक्रमहरूमा केही संशोधन प्रस्ताव सम्बन्धी कार्यसूची यहाँहरूले प्राप्त गर्नु नै भएको छ। यस परिप्रेक्ष्यमा अब म यस गरिमामय सभामा विधेयक तथा संशोधन विधेयक प्रस्तुतिका लागि अनुमति माग गर्नका लागि एक मिनटको समय उपलब्ध गराउँदछु। सभा सदस्यज्यूहरू, चालु आवा 2080/81 81 को बजेट तथा कार्यक्रम संशोधन प्रस्ताव राख्नका लागि यस सभाका सदस्य तथा वार्षिक बजेट नीति तथा कार्यक्रम तर्जुमा समिति संयोजक श्री निगु थापा कोइरालालाई समय उपलब्ध गराउँदछु। अध्यक्षज्यू, नगरसभा सदस्यज्यूहरू, बेलबाई नगरपालिकाको 14 नगरसभा अधिवेशनमा प्रस्तुत भएको हालसम्मको आय व्यय अवस्था र योजना तथा कार्यक्रमहरूको विस्तृत विवरण यहाँहरूले प्राप्त गर्नु नै भएको छ। सो विवरण अनुसारको आय व्ययको अवस्था र योजना तथा कार्यक्रमहरूको संशोधन प्रस्ताव संक्षेपमा राख्ने अनुमति चाहन्छु। नगरपालिकाको कुल आयको अवस्था, आन्तरिक आयतर्फ कुल प्रस्तावित आयहरू 10 करोडमा अब 2080/81 माघ 15 गतेसम्मको आय रु 3,42,11,545 रुपियाँ रहेको छ। नगरपालिकाको क्षेत्र अधिकारबाट प्राप्त हुने प्रस्तावित आय रु 22,50,00,000 अब 2080/81 माघ 15 गतेसम्मको आय 13,53,21,019 रुपियाँ रहेको छ। बाह्य स्रोत गमा बाह्य स्रोत बाँडफाँट योग्य आय रु 37,49,54,000 अब 2080/81 माघ 15 गतेसम्मको आय रु 5,24,29,290 रुपियाँ रहेको छ। कुल प्रस्तावित आय 94 करोड
71 लाख 34 हजारमा आव 2080-81 को माघ 15 गते सम्मको आय रु 31 करोड 92 लाख 27 हजार 91 रुपैयाँ रहेको छ। दुबे नगर पालिकाको कुल व्ययको अवस्था नगरपालिकाको चालू आवको प्रस्तावित व्यय 94 करोड 71 लाख 34 हजार मा आव 2080-81 को माघ 15 गते सम्मको व्यय रु 29 करोड 95 हजार 926 रुपैयाँ रहेको छ। सभा अध्यक्ष ज्यू अब म योजना तथा कार्यक्रमहरुको संशोधन प्रस्तावहरुको सारांश राख्ने अनुमति चाहन्छु। कमा नगरपालिकाको नगर स्तरीय 13 वटा कार्यक्रमहरुबाट रु 1 करोड 25 लाख 50 हजार घटाइएको छ। खमा बुदा नम्बर क अनुसार घटाइएको रकम रु 1 करोड 25 लाख 50 हजार अन्य 8 वटा कार्यक्रममा थप गरी संशोधन प्रस्ताव पेश गरिएको छ। गमा त्यसैगरी वडा स्तरीय जम्मा 26 योजना तथा कार्यक्रमहरुको रु 95 लाख 50 हजार कार्यक्रम 50 हजार को कार्यक्रम संशोधन प्रस्ताव पेश गरेको छ। त्यसैगरी न्यायिक समितिको काम कारबाहीलाई समावेशी बनाउने उद्देश्यले न्यायिक समिति सदस्य बद्री मण्डल बद्री नारायण मण्डलको स्थानमा कार्यपालिका सदस्य भीम कुमारी गुरुङलाई निर्वाचित गरियोस् भनी प्रस्ताव पेश गर्दछु। अन्तमा उपरोक्त अनुसारको संशोधन प्रस्तावहरू सभामा छलफल गरी पास गराउनु हुन सबै सभा सदस्यहरूलाई अनुरोध गर्दछु। धन्यवाद। सभामा विधेयक प्रस्तुतिका लागि समय माग भएकोमा चालु अधिवेशनमा प्रस्तुत गरिने विधेयक सम्मानित सभामा पेश गर्नका लागि समय उपलब्ध गराउँदछु। तपसिल एक बेलबारी नगरपालिकाको वन्यजन्तु व्यवस्थापन तथा संरक्षण विधेयक 2080 दुई बेलबारी नगरपालिकाको स्थानीय तथ्याङ्क तथा अभिलेख व्यवस्थापन विधेयक 2080 बेलबारी नगरपालिका 14 नगर अधिवेशन का सम्मानित सभा सदस्य नगर सभा सदस्यहरु स्थानीय सरकार सञ्चालनलाई दफा 11 को खण्ड प एक बमोजिमको वस्तु जन्य र यसको वासस्थानको संरक्षण प्राकृतिक सुन्दरता दृष्टिकोणबाट विशेष महत्व राख्ने ठाउँहरूको संरक्षण संवर्धन विकास र उचित व्यवस्थापन र उपयोग गरी सर्वसाधारण जनताको सदाचार र सुविधाका लागि कानुन व्यवस्थापन गर्न वाञ्छनीय भएकोले सुरै ऐनको दफा 102 को पदमा 1 ले दिएको अधिकार प्रयोग गरी बनेको वन्यजन्तु व्यवस्थापन तथा संरक्षण विधेयक 2080 सभाध्यक्षको अनुमतिले सम्मानित सभा समक्ष पेश गर्ने अनुमति चाहन्छु। यस विधेयकमा 5 वटा परिच्छेद र 23 वटा दफाहरू समावेश गरिएको छ, जस अन्तर्गत निम्न अनुसार समावेश गरिएको छ। परिच्छेद 1 संक्षिप्त नाम र प्रारम्भ, परिच्छेद 2 वन्यजन्तु व्यवस्थापन तथा संरक्षण सम्बन्धी व्यवस्था, परिच्छेद 3 अनुसन्धान तथा आत्मसुरक्षा सम्बन्धी व्यवस्था, परिच्छेद 4 कारबाही तथा सजाय, परिच्छेद 5 विविध दफा व्याय भूमिका रहेका छन्। 1 परिभाषा, 2 नगरपालिकाले वन्यजन्तु व्यवस्थापन तथा संरक्षण गर्न सक्ने, 3 विशेष स्थान तोक्ने, 4 सुरक्षा व्यवस्था, 5 संक्षिप्त वन्यजन्तु संरक्षित वन्यजन्तु, 6 अभिलेखीकरण, 7 मानव वन्यजन्तु द्वन्द व्यवस्थापन र राग वितरण, 8 वन्यजन्तुको अध्ययन अनुसन्धान प्रजनन तथा पालन गर्न सक्ने, 9 चिडियाखाना तथा वन्यजन्तु उद्धार केन्द्र तथा वस्तुजन्य वन्यजन्तु अस्पताल स्थापन गर्न सकिने, 10 जैविक मार्ग व्यवस्थापन, 11 समन्वय समिति, 12
अपेक्षित पार प्रयोग गर्न भन्न सक्दैन सकिने 13 आत्मसुरक्षाको लागि आवश्यक काम गर्न सकिने 14 प्रतिकूल प्रभाव पर्न नहुने 15 जरिमाना 16 क्षतिपूर्ति भराउ नसक्ने 17 गिरफ्तार गर्ने अधिकार 18 प्रचलित कानून बमोजिम हुने 19 नियम बनाउन सक्ने 20 संक्रमणकालीन व्यवस्था 21 बाधा अड्काउ गर्ने अधिकार सभाको महोदय तथा नगर सभा सदस्यहरु पेश भएको विधेयकमाथि छलफल गरी पारित गरिदिनु होला हार्दिक अनुरोध गर्दछु सम्मानित सम्माननीय सभासदहरु नगर सभा सदस्यहरु जलवायु नगरपालिकाको सर्वाङ्गीण विकासका समृद्धिका लागि आवश्यक नीति तथा योजना निर्माणलाई तथ्य सङ्गत बनाउन अभिलेखको व्यवस्थापन र संरक्षण गर्न साथै तथ्यको गुणस्तरीय व्यवस्थापनका लागि स्थानीय सरकार ऐन सञ्चालन ऐन 2074 दफा 11 को खण्ड 9 कानुनी व्यवस्था गर्न वाञ्छनीय भएकोले स्थानीय तथ्य तथा अभिलेख व्यवस्थापन विधेयक 2080 सभाध्यक्षको अनुमतिले सम्मानित सभा सदस्य पेश गर्न चाहन्छु यस विधेयकमा 6 परिचय 26 दफाहरू समावेश गरिएको छ जस अन्तर्गत निम्न अनुसार विषय समावेश गरिएको छ परिचय 1 संक्षिप्त नाम र प्रकार नम्बर परिचय 2 सूचना सङ्कलन अनुमति तथा प्रमाणीकरण परिचय 3 अभिलेख व्यवस्थापन सम्बन्धी व्यवस्था परिचय 4 सूचना तथ्याङ्क तथा अभिलेख व्यवस्थापन समिति परिचय 5 कसुर तथा सजाय परिचय 6 मा विविध दफाहरू त्याएको अनुमति भएका छन् संयुक्त नाम र प्रारम्भ 2 परिभाषा 3 सूचना तथा तथ्याङ्क सङ्कलन गर्ने 4 सूचना उपलब्ध गराउनु पर्ने 5 सूचना तथा तथ्याङ्क गोप्य राख्नुपर्ने 6 पार्श्वचित्र र स्रोत नक्सा निर्माण गर्ने 7 सूचना तथा तथ्याङ्क प्रयोग प्रकाशित गर्नअघि प्रमाणित गर्नुपर्ने स्रोत उल्लेख गर्नुपर्ने 9 अनुमति लिनुपर्ने 10 अभिलेख व्यवस्थापन गर्नुपर्ने 11 अभिलेखको वर्गीकरण 12 गोप्य राख्नुपर्ने अभिलेख 13 अभिलेख हेर्नमा सोको प्रति लिपि दिन सकिने 14 अभिलेखबाट केन्द्रका थलफल गर्न नहुने 15 सूचना तथा तथ्याङ्क तथा अभिलेख व्यवस्थापन समिति गठन 16 व्यवस्थापन समितिको काम कर्तव्य र अधिकार 17 जरिमाना 18 उजुरी शून्य अधिकार 19 पुनरावेदन 20 अन्य प्रचलित कानुन बमोजिम कार्यवाही हुन सक्ने 21 शुल्क तोक्ने 22 परामर्श सेवा लिन सक्ने 23 तोके बमोजिम हुने 24 नियम बनाउन सक्ने 25 बाधा अड्काउ भोगाउने अधिकार र 26 खारेजी र बचाउ सभामुख महोदय तथा नगर सभा सदस्यज्यूहरू पेश भएको विधेयकमाथि छलफल गरिदिन छलफल गरी पारित गरिदिन अनुरोध गर्दछु धन्यवाद सभा सदस्यज्यूहरू चालु हावा 2080-81 को बजेट तथा कार्यक्रम संशोधन प्रस्ताव तथा विधेयकमाथि छलफलमा उठेका विषयहरूको जवाफ दिनका लागि यो एक मिनटको लागि छलफलका लागि यहाँ सभाका सदस्य कृष्ण गुरुङज्यूलाई म समय उपलब्ध गराउँदछु उपप्रमुखज्यू प्रमुख प्रशासकीय अधिकृतज्यू नगरसभा सदस्यज्यूहरूमा सर्वप्रथम न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु मैले यहाँ अहिले उठाउन र ध्यानकर्षण गर्न खोजेको कुरा चाहिँ 14 नगरसभामा जुन कार्यसूची र संहितालिका प्रस्तुत भएको छ र हाम्रो हातमा हार्ड कपीहरू आएको छ त्योमध्ये चालु अब 2080-81 वार्षिक योजना तथा कार्यक्रमको संशोधन उपप्रमुखज्यूबाट जुन प्रस्ताव भएको छ त्यो चाहिँ मेरो हातमा हात लागि भएको छैन
अन्य साथीहरुको के छ मलाई त थाहा भएन त्यसो भन्दाखेरि हामीले यहाँ अनेक कोशिश गर्यौं उपप्रमुखज्यूले यहाँ मञ्चमा वाचन गरिरहँदाखेरि उहाँले प्रस्तुत गर्नुभएको 80-81 को वार्षिक योजना तथा कार्यक्रम संशोधनको दफाहरु र प्रस्तावहरु हामीले अनेक खोजी गर्यौं पाइनौं त्यसो भएको हुँदाखेरि यो म राजेन्द्र खवासजीलाई समय उपलब्ध गराउँदछु यो आजको यो विधेयकहरु नगरसभामा पेश हुँदै गर्दा मैले अब दुईटा कुरा राख्न चाहन्छु सर्वप्रथम त यो विधेयकहरु आउँदै गर्दा र यो कार्यपालिकाको निर्णय अनुसार अनुमोदन सम्बन्धमा छ यिनीहरुले घटेमा हामीले 24 घण्टा अगावै यिनीहरुको निर्णयहरु अध्ययनको लागि हामीले उपलब्ध गराउनु पर्थ्यो र एउटा अर्को मैले विविधमा राखेको छ यो विविध शब्द चाहिँ हटाउनु पर्छ यति नै भन्न चाहन्छु त्यसै गरी सभा सदस्य ज्यूहरु म सभा सदस्य दिनेश सुवेदी ज्यूलाई समय उपलब्ध गराउँदछु नगर सभाका सभाध्यक्ष महोदय नगर उपप्रमुख र प्रमुख प्रशासकीय अधिकृत ज्यू कर्मचारी ज्यूहरु र माननीय सदस्य ज्यूहरु यो बेलबारी नगरपालिकाको एउटा रोग त थियो अर्को रोग पनि थपिएछ एउटा रोग के थियो त यहाँ भन्दै साधन खर्च अधिक र पूँजीगत खर्च न्यून विगतका साधन सभाहरुमा हामीले सुन्दै आएका थियौं र अहिले अर्को रोग के थपिएछ भन्दै अनुमानित आय र यथार्थ आयमा धेरै भिन्नता छ नगरपालिकाले यो दुईटा रोग कसरी निदान गर्न सकिन्छ यसमा व्यापक छलफल गरेर तदारुकताका साथ यो दुईटा रोग निवारण नगरेसम्म बेलबारी नगरपालिका अग्रगति हैन अधोगतितिर जाँदैछ यसमा हामी सबैले यो कुरालाई हृदयङ्गम गरेर त्यसै अनुसार नीति कार्यक्रम बनाउन हुन आग्रह गर्दछु धन्यवाद ज्यूहरु चालू आवा 2080-81 को बजेट तथा कार्यक्रम संशोधन प्रस्ताव तथा विधेयकमाथि छलफलमा उठेका विषयहरुको जवाफ दिनका लागि संशोधन प्रस्तावकर्ता सभा सदस्य नीतु थापा कोइरालालाई म सबै उपलब्ध गराउँदछु एकैछिन नगर सभासदस्यहरू चालू बेलबारी नगरपालिकाको 14 अधिवेशनमा नगर स्तरीय जनता तथा कार्यक्रम संशोधनको लागि पेश गरिएकोमा त्यसको विवरण प्राप्त भएन भन्ने जुन प्रश्न राखिएको छ त्यसमा विवरणमा चाहिँ हामीले बजेट जुन वक्तव्य छ संशोधन वक्तव्य त्यहाँ छैन अरू त्यहाँ सायद सम्झनु भएको हुनुपर्छ म त यसरी पढाएर सुनाउन चाहन्छु यहाँनिर भोपेर आउने चालमा रहेको 20 लाख रुपियाँलाई घटाइएको छ पहिला घटाइएको रकम म भन्छु त्यसपछि पर्यटन विकास बेतन सिमसार सामुदायिक वनसँगको साझेदारीमा ठुलो आकारको पशुको मूर्ति निर्माण त्यसबाट हामीले 5 लाख रुपियाँ घटाइएको छ छोरी बच्चा अभियानबाट बच्चा जन्मे रकम 2 लाख घटाइएको छ सामाजिक परिचालन तथा व्यवस्थापनबाट बचत हुने 5 लाख घटाइएको छ सङ्घ प्रदेश तथा अन्य सङ्घ संस्थासँग समन्वय सहयोगबाट बचत हुने 5 लाख रुपियाँ घटाइएको छ सार्वजनिक सेवाको उत्कृष्ट प्रसारका लागि टोल विकास संस्थालाई डिजिटलाइज प्लेटफर्म निर्माणबाट बचत हुने 5 लाख रुपियाँ घटाइएको छ बहुविधागत पत्रिका पहिचान कार्यक्रमबाट बचत हुने 8 लाख रुपियाँ घटाइएको छ सिपसहितको शिक्षा कार्यक्रमबाट
सभा सदस्य ज्यूहरू लु अब 2080-81 को बजेट तथा कार्यक्रम संशोधन प्रस्ताव तथा विधेयकहरू सभामा पेश भई छलफल समेत भइसकेको छ। अब म उक्त प्रतिवेदन निर्णयार्थ सभामा पेश गर्न गइरहेको छु। अत सर्वप्रथम प्रदेश सभाबाट जारी भएको गाउँ सभा र नगर सभा सञ्चालन कार्यविधि 2075 को दफा 52 को उपदफा 1 बमोजिम निर्णयको लागि सभा समक्ष प्रस्तुत हुने प्रक्रियाका बारेमा सभा सदस्य ज्यूहरूलाई स्मरण गराउन चाहन्छु। क प्रस्ताव उपर प्रस्तावको पक्षमा हुने सदस्य ज्यूहरूले हुन्छ भन्नु होला। ख प्रस्ताव उपर प्रस्तावको विपक्षमा हुने सदस्य ज्यूहरूले हुन्न भन्नु होला। सभा सदस्य ज्यूहरू
अब म सभाका सदस्य तथा वार्षिक बजेट नीति तथा कार्यक्रम तर्जुमा समिति संयोजक नीतु थापा द्वारा पेश गरिएको आवा 2081 को बजेट तथा कार्यक्रम संशोधन प्रस्ताव निर्णयार्थ पेश गर्दछु। आवा 2081 को बजेट तथा कार्यक्रम संशोधन प्रस्ताव पास गरियोस् भन्ने पक्षमा हुन्छ भन्नेले हुन्छ भन्नुहोस्, हुन्न भन्नेले हुन्न भन्नुहोस्। सभा सदस्य ज्यूहरू, सभा समक्ष पेश भएको चालू आवा 2081 को बजेट तथा कार्यक्रम संशोधन प्रस्ताव प्रदेश सभाबाट जारी भएको गाउँसभा तथा नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 52 को उपदफा 2 बमोजिम ध्वनि मतका आधारमा बहुमत ठहरिएकोले उपरोक्त अनुसारको संशोधन प्रस्ताव सभाबाट पास भएको घोषणा गर्दछु। सभा सदस्य ज्यूहरू, अब म यस सभाका सदस्य तथा विधेयक समितिका संयोजक शालिग्राम बस्नेतबाट सभामा पेश भएका विधेयकहरू क्रमशः निर्णयार्थ पेश गर्दछु। पहिलो विधेयक बेलबारी नगरपालिकाको वन्यजन्तु व्यवस्थापन तथा संरक्षण विधेयक 2080 पास गरियोस् भन्ने पक्षमा हुन्छ भन्नेले हुन्छ भन्नुहोस्, हुन्न भन्नेले हुन्न भन्नुहोस्। सभा सदस्य ज्यूहरू, सभा समक्ष पेश भएको बेलबारी नगरपालिकाको वन्यजन्तु व्यवस्थापन तथा संरक्षण विधेयक 2080 प्रदेश सभाबाट जारी भएको गाउँसभा र नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 52 को उपदफा 2 बमोजिम ध्वनि मतका आधारमा बहुमत ठहरिएकोले उपरोक्त अनुसारको विधेयक सभाबाट पास भएको घोषणा गर्दछु। सभा सदस्य ज्यूहरू, अब म यस सभाका सदस्य तथा विधेयक समितिको संयोजक शालिग्राम बस्नेतबाट सभामा पेश भएको दोस्रो विधेयक निर्णयार्थ पेश गर्दछु। दोस्रो विधेयक बेलबारी नगरपालिकाको स्थानीय तथ्याङ्क तथा अभिलेख व्यवस्थापन विधेयक 2080 पास गरियोस् भन्ने पक्षमा हुन्छ भन्नेले हुन्छ भन्नुहोस्, हुन्न भन्नेले हुन्न भन्नुहोस्। सभा सदस्य ज्यूहरू, सभा समक्ष पेश भएको बेलबारी नगरपालिकाको स्थानीय तथ्याङ्क तथा अभिलेख व्यवस्थापन विधेयक 2080 प्रदेश सभाबाट जारी भएको गाउँसभा र नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 52 को उपदफा 2 बमोजिम ध्वनि मतका आधारमा बहुमत ठहरिएकोले उपरोक्त अनुसारको विधेयक सभाबाट पास भएको घोषणा गर्दछु। सभा सदस्य ज्यूहरू, न्यायिक समितिमा फेरबदलको लागि न्यायिक समिति सदस्य बद्रीनारायण मण्डलको स्थानमा कार्यपालिका सदस्य भीमकुमारीलाई न्यायिक समिति सदस्यमा निर्वाचित गरियोस् भन्ने निर्णय त पेश गर्दछु। हुन्छ भन्नेले हुन्छ भन्नुहोस्, हुन्न भन्नेले हुन्न भन्नुहोस्। सभा समक्ष पेश भएको उपरोक्त अनुसारको प्रस्ताव प्रदेश सभाबाट जारी भएको गाउँसभा र नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 52 को उपदफा 2 बमोजिम ध्वनि मतका आधारमा बहुमत ठहरिएकोले उपरोक्त अनुसारको प्रस्ताव सभाबाट पास भएको घोषणा गर्दछु। सभा सदस्य ज्यूहरू, 14 नगरसभाको कार्यसूची अनुसारका कार्यहरू हामीले सम्पन्न गरिसकेका छौँ। यद्यपि यो आर्थिक वर्ष 2080-81 आइपुग्दा हामीले 2 वर्षको लगभग अनुभव यहाँहरू लगायत हामी सबैले सँगालेका छौँ। यस 2 वर्षको अनुभवको बिचमा विश्वव्यापी रूपमा अहिले जुन आर्थिक सङ्कट छ त्यो आर्थिक सङ्कट सँगसँगै बेलबारी नगरपालिकाले पनि झेलिरहेको आर्थिक सङ्कटको झल्को आजको सभामा हामीले प्राप्त गरिसकेका छौँ। हामीले अनुमानित गरेको आय जुन अहिले प्राप्त भइरहेको छ र विगतको आर्थिक वर्षमा समेत लगभग 12 लाख रुपियाँ
पछाडि यो आर्थिक वर्षमा भुक्तानी गर्नुपर्ने अवस्था सिर्जना भयो त्यसले गर्दा विगतको आर्थिक वर्ष भन्दा अहिलेको आर्थिक वर्षमा हामीले जुन गतिका साथ काम गर्नुपर्ने थियो त्यो काम गर्न नसकिरहेको सम्पूर्ण सभासद ज्यूहरूले भोगिराख्नु भएको छ यो सबै आर्थिक संकटको बावजूद पनि अहिले तपाई हामीले हाम्रो सीमित साधन स्रोतको बीचमा बीचबाट र त्योबाट जे गर्नुपर्ने छ यसलाई पारदर्शिताका साथ जनताले चाँडो भन्दा चाँडो उहाँहरूको आफ्नो भावना अनुसार प्राप्त गर्नुपर्ने सेवा सुविधालाई मध्यनजर गर्दै पारदर्शिताका साथ काम गर्नुपर्ने अवस्था छ हामीसँग सीमित साधन स्रोत भएको हुनाले जनताको सम्पूर्ण मागहरूलाई सम्बोधन गर्न सकिने अवस्था नरहेको र त्यसको पीडा हरेक समितिका सभाका सदस्य ज्यूहरूले भोगिराख्नु भएको छ सिङ्गो बेलबारीको लगभग 83,000 जनसङ्ख्यालाई नेतृत्व दिने जनप्रतिनिधिहरूको यो समूह र राष्ट्र सेवकहरूको यो समूह नै बेलबारीको 83,000 को केन्द्रबिन्दु सबैको दृष्टिकोणको हिसाबले केन्द्रबिन्दुको रूपमा हामी रहेका छौँ त्यस हिसाबले तपाईँ हामीले आफ्नो सिङ्गो समयलाई जनताका निम्ति जसरी सुम्पिएका छौँ त्यसलाई आउँदो दिनहरूमा यही आर्थिक वर्षको बाँकी दिनहरूमा र द्रुत गतिका साथ काम गर्नुपर्ने बेला भएको छ यो आर्थिक वर्षको कामको सुरुवातमा हाम्रो नगरपालिकामा प्रमुख प्रशासकीय अधिकृतले बीचमा छोडेर अहिले नयाँ आउनुभएको कारणले बीचको ग्याप भएको कारणले पनि हामीले हरेक हाम्रा योजनाहरूमा हाम्रा काम गर्नुपर्ने विषयवस्तुहरूमा केही अप्ठ्यारोहरू भोगेका छौँ र अब हामीले द्रुत गतिका साथ काम गर्नका निम्ति म सम्पूर्ण सभासदज्यूहरू र राष्ट्र सेवक कर्मचारीहरूलाई आफ्नो इच्छाशक्तिलाई अगाडि बढाउनका निम्ति र बलियो बनाउनका निम्ति समेत हार्दिक अपिल गर्दछु अन्तमा बेलबारी नगरपालिकाको यो 14 नगरसभाको यो बैठकमा सहभागी सम्पूर्ण सदस्यज्यूहरू विधेयकहरूमा सुझाव प्रदान गर्नुहुने बुद्धिजीवीहरू सञ्चारकर्मी मित्रहरू नगरसभा सञ्चालनमा सहयोग गर्ने राष्ट्र सेवक कर्मचारीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै 14 नगरसभा अधिवेशन आज मिति 2080/10/29 गतेका दिन 12:30 बजे सम्पन्न भएको जानकारी गराउँदछु धन्यवाद सभा सदस्यहरू